हरे कृष्ण। यही आषाढको 4 गते अब 2 दिन पछाडि पाण्डव निर्जला एकादशी, जो सम्पूर्ण एकादशी मध्येबाट यद्यापि एकादशी सबैमा महत्त्वपूर्ण छन्, सम्भव हुनेले सक्नेले प्रत्येक एकादशी निर्जलै व्रत बस्ने हो, एकादशीको व्रत पानी नपिकनै बस्ने हो। तर जसलाई सम्भव हुँदैन, वृद्ध, रोगी, बालक आदि, सँगसँगै शारीरिक अवस्था अनि मानसिक अवस्था पनि, किनभने कसैलाई चाहिँ भोलि एकादशी छ भन्नु भने अस्तिदेखि नै ओहो अब पर्सि एकादशी छ, अब 2 दिन पछाडि एकादशी छ भनेर आत्ति नै त्यो एकादशी आउने दिन भलै बिहानदेखि साँझसम्म 5-6 चोटि फलफुल खाँदै गर्दा पनि एकादशीका दिन चाहिँ लौ बर्बादै भयो, आज त भात पनि खाएको छैन, रोटी पनि खाएको छैन, दाल पनि खाएको छैन, म त मरिहाल्छु कि के हो झैँ, कसैलाई चाहिँ मानसिक समस्या पनि हुन्छ व्रत भने पछाडि डराउने। जसलाई यस प्रकारका समस्या छन् अब तिनलाई अलग कुरा, नत्र अन्यथा सक्नेले सम्भव हुनेले एकादशी प्रत्येक एकादशी जल पनि नपिकनै बस्ने हो, तर जसलाई सम्भव छैन तिनले फलाहार गरेर बस्ने हो। तर अब जो एकादशी आउँदैछ पर्सि 4 गते, त्यो चाहिँ अति नै विशेष छ। त्यो एकादशीमा अन्य एकादशीहरूमा भएका त्रुटि आदि पनि, वर्षभरि एकादशी गर्दा अनेक प्रकारका त्रुटि हुन्छन्, जस्तो एकादशीमा चाहिँ शरीरमा चोटपटक लाग्नु वा एकादशीका दिन चाहिँ शरीरबाट रक्त प्रवाहित हुनु समेत व्रत चाहिँ पूर्ण नभएको मानिन्छ। अब यस प्रकारले चाहेर नचाहेर, जानेर नजानेर जुन 26 प्रकारका एकादशी हुन्छन् ती एकादशीहरूमा चाहिँ हामीबाट कुनै प्रकारका गल्तीहरू भएका हुन सक्छन्, एकादशीको व्रत परिपूर्ण नभएको हुनसक्छ। यसकारण त्यो एकादशीको व्रत, सम्पूर्ण वर्षभरिका एकादशीका व्रतहरू कतै कुनै कारणले टुटेका छन्, छुटेका छन्, पूर्ण नभएका छन् भने यो 4 गतेको एकादशीको व्रत बस्नाले ती सबै एकादशीका व्रतहरू पूर्ण हुन जान्छ। अब एक समय महाभारतको कालमा भीमलाई वृकोदर भनिन्छ, जसको चाहिँ उदर पेट औधी नै ठुलो छ, जसले चाहिँ बाँकी 4 भाइ अनि आफ्नी आमा र द्रौपदीलाई 1 भाग, बाँकी रहेको 1 भाग चाहिँ भीम एक्लैले खान्थे अरे। भनेपछि उनको भोजन अतिशय ठुलो थियो, बलबन्त 1000 हात्तीको बल भएका व्यक्तिको भोजन कत्रो हुन्छ होला, हामी चाहिँ मान्छेकै जति बल पनि अलि नपुग्ने मान्छेको त कति ठुलो हुन्छ भोजन, अझ विशेषतः मिठो कुरा पाइयो भनेदेखि हामी अब कति धेरै भोजन गर्छौँ। अनि अब भीमको भोजन कत्रो थियो होला, जसका बल नै शरीरमा चाहिँ 1000 हात्तीको थियो। यसकारण भीमलाई एकादशीको व्रत बस्न औधी नै कठिन हुन्थ्यो, फलाहार मात्र गरेर बस्न पनि, अब फलाहार पनि बिहानदेखि रातिसम्म खाइराख्नु पऱ्यो नि भीमलाई त, नत्र त्यत्रो बल भएको व्यक्ति जसको उदरमा चाहिँ ब्रेक नाम गरेका जो अग्नि, त्यो जठार अग्नि जुन चाहिँ एकदम शक्तिशाली, त्यसकारण औधी नै भोक लाग्ने गर्थ्यो, एकादशीको व्रत बस्न बहुत कठिन हुन्थ्यो। र एकपटक गएर भगवान् कृष्णसँग प्रश्न गर्नुभएको थियो भीमले कि हे भगवान्, कुन उपायद्वारा मेरा सारा एकादशीहरू चाहिँ पूर्ति होला, यो वर्ष प्रत्येक 15-15 दिनमा 14-14 दिनमा व्रत बस्न म त सक्दिनँ, यसकारण कुन उपाय गर्नाले मेरो एकादशी पूर्ति होला भन्दा भगवान कृष्णले यो जुन निर्जला एकादशी व्रत छ यसको सम्बन्धमा बताउनु भएको थियो। यो एकादशीमा पानी पनि नपिकन बस्नाले अन्य एकादशीमा भएका त्रुटि आदिको पनि पूर्ति हुन्छ र समस्त वर्षभरिका सबै एकादशीको फल यो एकादशीमा निर्जल बस्नाले प्राप्त हुन्छ। अब बस्ने विधि कि दशमीमा अन्नको चाहिँ 1 छाक मात्र भोजन गर्ने, दशमीमा सूर्यास्तभन्दा अगाडि 1 छाक भोजन गर्ने, फेरि छोरी मान्छेहरूले तिजको व्रत बस्दाको जस्तो राति 12 बजे उठेर खाने होइन, एकादशीको व्रत बस्दा त्यसरी राति 12 बजे उठेर खाने होइन, एकादशीको व्रत बस्दाखेरि अन्न दशमीका दिन 1 छाक मात्र, त्यो पनि सूर्यास्तभन्दा अगाडि नै भोजन गर्ने, द्वादशीका दिन पूर्ण रूपमा निर्जल बस्ने, जल पनि नपिकन र पूर्ण रूपमा निर्जल बस्ने, अनि पूर्ण रूपमा चाहिँ भगवत नाम सङ्कीर्तन गरेर बस्ने, भगवान्को नामको जप गर्ने, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, सम्भव हुनेले कमसेकम निर्जल एकादशीको दिन चाहिँ 3 लाख नाम जप्ने, जम्मा 18 घन्टा मात्र लाग्छ, प्रयास गर्न त मिल्यो 17-18 घन्टामा पूर्ति हुन्छ। त्यो भए पछाडि पूर्ण रूपमा चाहिँ मन भगवान्को नाममा लाग्छ, अनि त्यस पछाडि पानी खाने, पानी पिउने, लौन भोक लाग्यो भन्ने ध्यान हुँदैन व्यक्तिलाई। यस प्रकारले यदि सम्भव हुँदैन एकदम नाम जप्दा जप्दै झुप्पो झुप्पो निन्द्रा लाग्छ भने भागवत आदिको श्रवण गर्ने, भागवत आदिको अध्ययन गर्ने, यस प्रकार दिन व्यतीत गर्ने र भोलिपल्ट
व्रतको आरोहणको समय 5:31 नौ बजेसम्मको यस्तै समयमा छ। त्यो समयमा एकादशीको व्रत पारायण गर्ने, व्रत पारायण गर्दै गर्दा ब्राह्मण वैष्णव देवताहरूलाई भोजन गराएर तत्पश्चात आफूले भोजन गर्ने, यदि त्यो सम्भव हुन्न भने भगवान्लाई भोग लगाएको विशेष प्रसादी चाहिँ त्यो समयमा व्रत पारायणको समयमा उद्यपानको समयमा भोजन गर्ने र व्रतलाई चाहिँ पूर्ण गर्ने, र त्यो द्वादशीका दिन पनि त्यस प्रकार व्रत पूर्ण गरिसके पछाडि अब अर्को भोजन चाहिँ अन्न नै चाहिँ भोजन नगर्ने द्वादशीका दिन पनि। यस प्रकार दशमीका दिन एक साक, द्वादशीका दिन एक साक, भने एकादशीका दिन चाहिँ पूर्ण रूपमा निर्जल रहेर चाहिँ व्रत गर्नुपर्छ। र भीमले यसरी एकादशीको व्रत बरु त्यो 15 दिनमा भन्दा यो वर्षमा एकपटक एकै समयमा चाहिँ निर्जल व्रत गर्नाले सम्पूर्ण एकादशीको चाहिँ पूर्ति हुने भएका कारण अब फेरि यसको अर्थ ए यो चाहिँ महत्त्वपूर्ण एकादशी रहेछ, अरू एकादशी चाहिँ महत्त्वपूर्ण रहन्छ, अरू एकादशीमा व्रत नबसे पनि हुन्छ है भन्ने ढङ्गले बुझ्ने होइन यो कुरालाई। अरू एकादशीमा फलाहार गरेर व्रत बसौँ सम्भव नहुनेले, सम्भव हुनेले त अरू एकादशी पनि निर्जल नै गर्नुपर्छ। जसलाई सम्भव छैन उहाँहरूले अरू एकादशी चाहिँ केवल फलाहार गरेर व्रत बस्ने र यो एउटा एकादशी चाहिँ निर्जल बस्ने गरे। र सँगसँगै यो एकादशीको अर्को विशेषता के छ भने तुलसीको दल राख्ने एकादशी पनि है। यो एकादशीमा हामीले तुलसीको दल राख्छौँ, शुद्ध पवित्र स्थानको माटो, जसको घरमा तुलसीको मठ नै छ त्यो ठाउँमा त अब तुलसीको मठमा पहिलेदेखि शुद्ध पवित्र माटो नै हुन्छ, घाँस घुस के छ त्यसलाई हटाएर त्यहाँ चाहिँ शुद्धसँग यही एकादशीका दिन तुलसीको दल पनि राखिन्छ, जुन राखेको उम्रेको तुलसीको दल। यद्यपि तुलसी बाह्रै मास पूजन गर्नुपर्ने भएका कारण अहिले एकादशीमा तुलसीको दल राख्ने, त्यस पछाडिको एकादशीमा त्यो तुलसी सार्ने, त्यस पछाडि अर्को एकादशीमा विवाह गर्ने, अनि लु अब विवाह गरेर बिदा गरिहाल्यो अब चाहिँदैन तुलसी भनेर वर्षभरि पूजा नगर्ने चाहिँ गर्न हुन्न। यद्यपि घरमा तुलसी बाह्रै महिना रहनुपर्छ, घरमा तुलसी, जुन घरमा तुलसी छैन त्यो घरमा शालिग्रामको उपासना कसरी हुन्छ? कुनै पनि घर शालिग्राम र तुलसीले युक्त छैनन् भने त्यो वास्तवमा वैदिक सनातन हिन्दू धर्मावलम्बीको घर भन्नै सुहाउँदैन। हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बीको घरको पहिचान परिचय भनेकै तुलसी, शालिग्राम, शिखा सूत्रले युक्त व्यक्तिहरू हो। यसकारण तुलसी यद्यपि बाह्रै महिना हुनुपर्छ, यसका त्यो हुँदाहुँदै पनि अब तुलसीको जुन वृक्ष चाहिँ अलि झरझर अलि वृद्ध अवस्थामा पुग्दै गर्दा अर्को सार्नुपर्ने वा राख्नुपर्ने हुन जान्छ। यस कारण आज चाहिँ तुलसीको पर्सि एकादशीको दिन 4 गते चाहिँ तुलसीको दल राख्ने र तुलसी हुर्काउने, तुलसी उमार्ने दिन पनि, तुलसीको दल राख्ने दिन पनि भएका कारण अझ विशेष छ। प्रत्येक वैदिक सनातनीका घरमा वेद आदि शास्त्रलाई आफ्नो स्वाभिमान ठान्ने, आफ्नो पहिचान ठान्ने व्यक्तिहरूका लागि तुलसीको दल राख्ने दिन भएका कारण पनि अझ विशेष छ। यसकारण यो एकादशी सबैको बडो सहजतापूर्वक, किनभने निर्जल भन्दा साथ हामी त 5-7 दिन हप्ता दिन अगाडिदेखि नै आत्ति नै गर्छौँ। फेरि ओहो लौ न पानी पनि नखाइकन दशमीका दिन एक साक खानु अरे, 4-5 बजेतिरै, फेरि 5 बजे 6 बजे, 5 बजे पछाडि त सूर्य अस्त होला, अनि 5 बजेतिरै खाएर भोलिपल्ट 5 बजे 24 घन्टा भयो, पर्सिपल्ट 5 बजेसम्म गर्दा 36-40 घन्टै गइसक्यो, 40-40 घन्टा पानी पनि नखाइकन कसरी बाँच्ने हो, कसरी बस्ने हो भनेर हामी त हप्ता 10 दिन अगाडिदेखि नै हात्ती नलाग्छौँ। यदि मनमा यी कुराहरू नखेलाइकन विशुद्ध रूपमा भगवानको नाम कीर्तन गर्ने, भागवत आदिको चाहिँ चर्चा गर्ने गरेर या त्यो दिनचर्या चलाउने हो भने एकादशी त्यसरी निर्जल गर्न बिल्कुलै कठिन छैन। अब एकदम ग्यास्ट्रिक भएर अल्सर नै भइसक्न लागे मान्छे छन् भनेदेखि त कठिन छ, अन्यथा वर्षमा एक दिन एकादशीको यसरी निर्जल व्रत गर्नु त्यति कठिन पनि छैन। जति कठिन हामी सुनेर डराएर आत्तेर जति कठिन ठान्छौँ त्यति कठिन पनि छैन। यसकारण यसपटकको निर्जल एकादशी सम्पूर्ण भक्त भागवतहरूमा विशेष रहोस्, सबैको निर्जल एकादशी बिना जल ग्रहण पूर्ण रूपमा हरिनाममय दिन होस्, र रात्रि पनि एकादशीको रात्रि पनि सकेसम्म शयन गर्न हुन्न, एकादशीको राति पनि शयन गर्न हुन्न, दिउँसो सुत्ने त कुरै छोडौँ। फेरि कोही कोही चाहिँ के गर्नु हुँदो रहेछ भन्दा ओहो अब त्यो उठेर बसौँ भनेदेखि भोक तिर्खा लाग्ला, डङ्ग्रङ्ग सुत्दिउँ न, त्यस पछाडि भोकै लाग्दैन,
भन्ने भाव राख्नु हुँदो रहेछ। त्यो एकादशीको दिन चाहिँ दिनमा त शयन गर्न यसै पनि भएन, रात्रिमा पनि सकेसम्म जागरण सेवा गर्ने, भगवान हरिको नामको संकीर्तन गर्ने गरेर व्यतीत गर्नुपर्छ। यसकारण यस पटकको निर्जल एकादशी यहाँहरू सबैको बडो शुभ होस्, हरिनाममय होस्, हरिमय होस्, यहाँहरूलाई विशेष शुभकामना छ। र सँगसँगै सबैलाई विशेष निर्जल एकादशीको व्रतको शुभकामना र सँगसँगै सबैलाई व्रत बस्नका लागि आह्वान गर्दै बिदा हुन्छ। हरे कृष्ण।